Galaxy News Hour live. जुन देशमा सरकार आफै नाफाखोर व्यवसायी जस्तो हुन्छ त्यो देशका जनता विपन्न र अभावग्रस्त हुन्छन्। पेट्रोलियम पदार्थको बिक्री वितरण गर्ने एकाधिकार पाएको ओइल निगम मार्फत सरकारले अचाक्ले कर असुलेर नाफाको व्यापार मात्र गरेको छैन, उठाएको करको हिसाब किताब सार्वजनिक नगरेर छल कपट समेत गरेको छ। भारतबाट प्रति लिटर करिब 84 रुपैयाँमा किनेको पेट्रोलमा विभिन्न शीर्षकमा 58 रुपैयाँ कर र शुल्क असुल छ सरकारले, अनि 142 रुपैयाँ लिटरमा आम उपभोक्तालाई बेच्छ। पेट्रोल मात्र होइन, डिजेल र मट्टीतेलमा समेत भन्सार महसुल, मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार र प्रदूषण शुल्क र त्यसै गरी मूल्य स्थिरीकरण कोषको नाममा कर लिने गरिएको छ। त्यतिले नपुगेर निर्माणको ठेगान नै नभएको बुढीगण्डकी जलविद्युत आयोजनाका लागि पूर्वाधार कर भनेर थप रकम असुलिरहेको छ। सरकारले बुढी गण्डकी जलविद्युतकै नाममा उपभोक्ताबाट हालसम्म सरकारले 80 अर्ब रुपैयाँ असुलिसकेको छ। तर उदेक लाग्दो के छ भने त्यो रकम सरकारी कर्मचारी र नेताको तलब भत्ता र सुविधामा खर्च गरिरहेको छ। यसरी एउटा शीर्षकमा उठाएको रकम अन्यत्र खर्च गर्नु सरासर बेइमानी हो। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग हुनेछ उपभोक्तामाथि राज्यको दोहन सम्बन्धी सामग्री, साथमा हुनेछ आउँदो वैशाख भित्रै निर्वाचन गराउने निर्णय पछाडिका रोचक घटनाक्रम र राजनीतिभित्र मौलाएको अपराधीकरणको चिरफार। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय चुनाव वैशाख 30 मई। बहालवाला जनप्रतिनिधिको कार्यकाल नसकिँदै नयाँ आइसक्ने कानुनी दुविधा पनि हट्यो। आपराधिक पृष्ठभूमिका व्यक्तिलाई राजनीतिक दलको छत्र छाया। गम्भीर अपराधमा सजाय पाएकालाई मन्त्री बनाउँदा सबैतिर आश्चर्य लाग्दो मौनता। प्रधान न्यायाधीश राणा सक्रिय बन्न खोजेपछि सरकारकै उच्च पदाधिकारीको असहयोग। राणाले बोलाएको बैठकमा कानुन मन्त्री र महान्यायाधिवक्ता गएनन्। बन्ने टुङ्गो नभएको आयोजनाका नाममा पेट्रोलियम उपभोक्ताबाट 80 अर्ब सङ्कलन। बुढी गण्डकी जलविद्युतका नाममा असुलिएको कर सरकारी तलब र सुविधामा खर्च। र टी20 विश्वकपमा स्थान पक्का गर्न नेपाली टोली भोलि ओमान जाँदै। 1 महिनाको बन्द प्रशिक्षणपछि खेलाडी भन्छन् छनौट हुने आत्मविश्वास छ। चौतर्फी दबावपछि सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। स्थानीय तहका जनप्रतिनिधिको म्याद जेठ 5 गते सकिन लागेको अवस्थामा सरकारले वैशाख 30 गते चुनाव गर्ने निर्णय गरेको हो। सत्ता गठबन्धनमा तीनै तहको चुनाव एकै पटक अर्को वर्षको फागुनमा गर्ने सम्मको बहस हुँदा त्यसको चर्को विरोध भएपछि सरकार पदाधिकारीको म्याद सकिनु अगावै चुनाव गर्ने निर्णयमा पुगेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने निर्णय गरेको जानकारी सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिएका छन्। बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। र अरू आज बसेको मन्त्री परिषदका महत्त्वपूर्ण जो निर्णयहरू छन् ती निर्णयहरू नियमित रूपले सञ्चार मन्त्रालयमा भोलि म यहाँहरू मार्फत सबैमा सुसूचित गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। वैशाख 30 गते एकै चरणमा निर्वाचन जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते
निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। लामो रस्साकसीपछि सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने घोषणा गरेको सरकारले मिति तोक्न भने निकै सकस बेहोर्नु पर्यो। गठबन्धनका प्रमुख नेताले स्थानीय तहको आसन्न निर्वाचन सार्न खोज्दा 3 तहको निर्वाचन एकसाथ गर्नेदेखि कानुनी अडचनसम्मको बहाना तिर्स्याउँदा प्रधानमन्त्री शेरबहादुर देउबा वैशाखमै निर्वाचन गराउन कसरी तयार भए त? स्थानीय तहको निर्वाचन 2079 सालको माघ फागुनमा गर्ने गरी कानून संशोधनको गृह कार्य नै भइरहेका बेला नेपाली कांग्रेसले गत माघ 14 गते आफ्नो केन्द्रीय समितिको बैठक राखेको थियो। भर्चुअल रूपमा भएको बैठकमा निर्वाचनको कुनै कुरा भएन। कार्य सम्पादन समिति गठन गर्दै 5 मिनेटमै बैठक सकियो। तर बैठकपछि सभापति देउबा सहित 5 नेता बसेर करिब 2 घण्टासम्म स्थानीय तहको निर्वाचनको विषयमा छलफल गरे। जुन छलफलमा 2 उपसभापति र 2 महामन्त्रीले गठबन्धनका अन्य नेताको लहीलहीमा लागेर स्थानीय तहको निर्वाचन सार्ने खेलमा लागे कांग्रेसको साख सिद्धिने भन्दै तत्काल निर्वाचनको मिति तोक्न देउबालाई दबाब दिएका थिए। पार्टीभित्रैबाट समयमै निर्वाचन गर्न देउबामाथि दबाब बढे पनि तल्लो तहमा पार्टीको पूर्ण संरचना तयार नै नभएको एकीकृत समाजवादी र कमजोर बन्दै गएको माओवादी केन्द्र तत्काल चुनावमा जान तयार भएनन्। संविधान र ऐनका व्यवस्थालाई उनीहरूले अडचनका रूपमा देखाएका थिए। संविधानसम्म ढङ्गले गराउनलाई जोड बल गर्नु पर्यो। संविधानसँग बाजी नै गरिकन, ऐनसँग बाजी नै गरिकन, त्यसको प्रतिकूल हुने गरिकन चाहिँ निर्वाचन गराउँदाखेरि कोर्टमा त भोलि क्वेसन उठ्छ, अदालतमा क्वेसन उठ्छ। क्वेसन उठ्दाखेरि त सरकारले त जवाफ दिनुपर्ने हुन्छ। त्यसो भावनाले चाहिँ कानुनी रूपले चाहिँ तपाईँको मिस नहुने गरिकन, संविधान अनुसार मिस नहुने गरिकन संविधान सम्मत ढङ्गले चाहिँ गराउने कुरामा ध्यान दिनुपर्ने सरकारप्रतिको हाम्रो सुझाव यही हो भनेर चाहिँ सरकारप्रति एउटै भोइसबाट दिएको सुझाव। माओवादी केन्द्र र एकीकृत समाजवादीले संविधान र ऐनलाई कारण देखाए पनि निर्वाचनमा जान नचाहनुको कारण कांग्रेसभित्र निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने आवाज बलियो बन्दै जानु नै थियो। तर माघ 13 गते प्रधानमन्त्री देउबालाई शीतल निवास बोलाएर राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन तोकिएकै मितिमा गर्न दबाब दिइन्। निर्वाचन आयोगले त दबाब दिइरहेकै थियो। गठबन्धन बिनै चुनावमा गए पराजय बेहोर्ने डरबाट ग्रस्त माओवादी र समाजवादीलाई माघ 15 गतेको बैठकमा गठबन्धन कायमै राखी निर्वाचनमा जाने विश्वास प्रधानमन्त्री देउबाले दिलाए। त्यस्तै देउबाले जेठपछि चुनाव गर्दा स्थानीय तहका पदाधिकारीले नयाँ बजेट समेत ल्याउने र त्यसबाट मत प्रभावित पार्न सक्ने डर देखाएर पनि दाहाल र नेपाललाई चुनावमा मनाएका थिए। अहिले भने उनीहरूले चुनावबाट आफूहरू कहिले पनि भाग्न नचाहेको भन्न थालेका छन्। नयाँ पार्टी भनेर त्यस्तो होइन कि अब हामी छुट्टिएको, हामी त विद्रोह गरेर आएको हो नि त। हामीले नयाँ पार्टी खोलेको नि विद्रोह गरेर आएको। विद्रोह गरेर जनता हामीसँग छ र हामीलाई विश्वास पनि छ कि जनताले हामीलाई धेरैभन्दा धेरै मत दिन्छ र धेरै भोट लिएर हामी अगाडि बढ्छौँ र जित्छौँ पनि विश्वास छ। त्यसो त प्रमुख प्रतिपक्षी एमाले पनि संसद अवरोध खुलाउनेदेखि एमसीसीमा साथ दिने विषयमा चुनावलाई नै प्रमुख शर्तका रूपमा अघि सारेको थियो। अझ नागरिक समाजको खबरदारीले पनि देउबालाई चुनाव सार्न वा टार्न सोच्नुपर्ने बनाएको थियो। सबैतिरबाट दबावमा परेका प्रधानमन्त्रीले चुनाव घोषणा गरी छाड्ने मनसाय दर्शाएपछि भने माओवादी र एकीकृत समाजवादी सहमति जनाउन बाध्य भएका थिए। गठबन्धनलाई मनाइसकेपछि देउबाले निर्वाचन आयोगसँगको परामर्शमा थप कानुनी जटिलता नआउने गरी मन्त्री परिषदबाट वैशाख 30 को मिति तय गरेका हुन्। स्थानीय तहको निर्वाचन जेठबाट पर धकेल्न चाहिरहेको सत्तारूढ गठबन्धन अहिले आएर निर्वाचन वैशाख 30 गते गर्न तयार भएको छ र सरकारले पनि मिति घोषणा गरिसकेको छ। राष्ट्रपति, निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तरको दबाव र नागरिक समाजको निरन्तरको खबरदारीले सत्तारूढ गठबन्धन र सरकार वैशाख 30 गते नै निर्वाचन गर्न बाध्य बनेको हो।
क्यामेरामा जय तामाङ र सुशील बास्कोटाका साथमा अङ्गराज न्यौपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 भएको व्यवस्था बाझिने भन्दै लामो समय छलफल भयो। यस विषयमा सत्ता गठबन्धनले कानुन व्यवसायीहरूसँग छुट्टै राय पनि लियो। तर निर्वाचन आयोगले ऐनमा भएको व्यवस्थालाई नै आधार मानेर सरकारलाई वैशाखभित्रै निर्वाचनको मिति घोषणा गर्नुपर्ने र त्यसका लागि कुनै कानुनी अडचन नहुने राय दिएको थियो। अन्ततः वैशाखभित्रै चुनावको मिति तय गरेर सरकारले कानुनी दुविधाको समेत अन्त्य गरिदिएको छ। 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो वैशाख 31मा, दोस्रो असार 14मा र तेस्रो असोज 2मा। यी 3 तिथिमध्ये कसलाई आधार मान्ने स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिएको मान्ने भनेर लामै छलफल भयो। हुन त निर्वाचन आयोगले कानुन मन्त्रालयका पदाधिकारीदेखि महान्यायाधिवक्ता र अरू कानुनविदसँग छलफल गरी पहिलो चरणको चुनावकै मितिलाई आधार मान्ने निर्णय गरिसकेको थियो। तर लामो साङ्गठनिक आधार र तयारीलाई हेरी तत्काल चुनावमा जान नचाहेका सत्ता गठबन्धनका केही घटकले असार र असोजमा छानिएका जनप्रतिनिधिलाई जेठमै घर पठाउनु अन्याय हुने भन्दै असोजपछि मात्र चुनाव गर्नुपर्ने तर्क अघि सारेका थिए। 5 वर्षे कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्न सकिने संविधानको सुविधालाई प्रयोग गरी असोजबाट पनि अरू 6 महिना पर धकेल्ने सम्मको प्रयास भएको थियो। तर संविधानविदहरूले भने निर्वाचन आयोगकै लयमा जेठ 5 गते नै सबै जनप्रतिनिधिको कार्यकाल सकिने स्पष्ट कानुनी व्यवस्था भएकाले गलत व्याख्या गर्न नमिल्ने भनेका छन्। संविधानले स्थानीय निकायको कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने जुन चाहिँ व्यवस्था छ, त्यसको अर्थ के हो भनेदेखि चाहिँ स्थानीय निकायको कार्यकाल मौजूदा स्थानीय निकायको कार्यकाल सम्पन्न हुनु अगाडि नै अब आउने स्थानीय निकायको निर्वाचन सुरु गर्न मिल्दैन भन्ने अर्थमा चाहिँ लिन मिल्दैन। सम्पन्न गर्नेसम्म चाहिँ 6 महिना चाहिँ उता जान हुँदैन भन्ने अर्थमा हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ हार्मोनियस इन्टरप्रिटेसन भन्छौँ, यसलाई चाहिँ हामीले तालमेल मिल्ने गरिकन व्याख्या गर्दै जानुपर्छ। संविधानको धारा 225मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने उल्लेख छ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संविधानमै लेखिएको छ। यस्तै स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3मा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने उल्लेख छ। गठबन्धनका घटकले यही प्रावधानमा प्रश्न उठाएका थिए। तर संविधान तथा ऐन कानुन कतै पनि स्थानीय तह खाली हुने व्यवस्था नभएकाले वैशाखभित्रै चुनाव गर्ने सरकारको निर्णयले जेठ 5 अगावै नयाँ जनप्रतिनिधि आइसक्नुपर्ने व्यवस्थाको सम्मान गरेको संविधानविदको ठम्याइ छ। अब यस्तो छ, हामीले त्यसमा धेरै चाहिँ माथापछि गर्नु पर्दैन, किनभने यो स्थानीय तह निर्वाचन सम्बन्धी ऐन जुन छ 2073 सालको, त्यसले त्यसमा स्पष्ट रूपमा उल्लेख गरिदिएको छ। त्यो उल्लेख के हो भने कि पहिलो मितिको निर्वाचनलाई नै चाहिँ निर्वाचन अवधि कायम गर्ने भनेर। कुनै पनि निर्वाचन तपाईँको जनताको म्यान्डेट लिने हो नि, अनि म्यान्डेट चाहिँ पटक पटक एउटै निर्वाचनको 3 पल्ट 4 पल्ट गरेर लिँदैन। हामीले त्यो बेला किन लियौँ भने देशमा अशान्ति थियो, अनि त्यो अशान्तिका कारणले गर्दा एउटा राउन्डमा निर्वाचन गर्नु पर्यो हैन त। त्यो चाहिँ एउटा के भने वस्तुगत परिस्थितिको कारणले, तर अब त्यो स्थिति छैन। स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 1 दिन भए पनि अगाडि चुनाव गर्नुपर्ने निर्वाचन आयोगको राय अनुसार गत मङ्गलबार जेठ 4 गते चुनाव गर्ने सल्लाह भएको थियो। थप कानुनी अडचन आउन नदिन सरकारले सोमबार बिहान फेरि आयोगसँग सल्लाह गरेको थियो। त्यसै अनुसार वैशाख 30 कै मिति सरकारले घोषणा गरेको हो। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरे लगत्तै निर्वाचन आयोगले चुनावका लागि आवश्यक पर्ने भवन, सवारी साधन, फर्निचर लगायत भौतिक सामग्रीको विवरण सरकारसँग मागेको छ।
सबै स्थानीय तहसँग समन्वय गरी माघ मसान्तसम्म विवरण उपलब्ध गराउन आयोगले सङ्घीय मामिला मन्त्रालयलाई पत्राचार गरेको हो। आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि स्थानीय तहबाट कम्प्युटर, ल्यापटप, प्रिन्टर र स्क्यानर व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिन पनि भनेको छ। अब केही न्यूज संक्षेपमा। कोभिड संक्रमण नियन्त्रण ओह्रालो लागे। कोभिड संक्रमण निरन्तर ओह्रालो लागेको छ, तर मृत्यु भने बढेको छ। आज 1022 जनामा कोभिड देखिएको छ। करिब 8000 जनाको PCR परीक्षण गर्दा 13% संक्रमण देखिएको हो। आज काठमाडौँ उपत्यकामा 437 संक्रमित थपिएका छन्। 6000 भन्दा बढी कोरोना मुक्त भएका छन्, जसका कारण सक्रिय संक्रमितको संख्या 40000 मा झरेको छ। 10 दिन अघि सक्रिय संक्रमितको संख्या 90000 भन्दा बढी थियो। दैनिक संक्रमितको संख्या र संक्रमण दर घटे पनि मृत्यु भने बढेको छ। पछिल्लो 24 घण्टामा कोभिडका 13 बिरामीको मृत्यु भएको छ। गृह मन्त्रालयले अपराध अनुसन्धान तथा नियन्त्रण, सीमा सुरक्षा लगायत विषय समेटेर गृह प्रशासन सुधार कार्ययोजना जारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले 206 बुँदामा समेटिएको कार्ययोजना आज मन्त्रालयमा एक कार्यक्रमका बीच सार्वजनिक गरेका हुन्। कार्ययोजनामा गृह मन्त्रालय र मातहतका निकाय तथा प्रहरीका काम कारबाहीलाई व्यवस्थित गर्ने तथा सीमा सुरक्षाका लागि साधन स्रोत बढाउने विषय समेटिएका छन्। 1 वर्षभित्र सीमा सुरक्षा ऐन बनाउने भनिएको छ। सीमा सुरक्षाका लागि अहिले सशस्त्र प्रहरी ऐन अन्तर्गत सशस्त्र प्रहरी खटाइएको छ। सीमा सुरक्षाका लागि अन्तर्राष्ट्रिय सीमा तथा देशभित्रका अन्य रणनीतिक बिन्दुमा डिजिटल निगरानी सहितको चेक पोइन्ट स्थापना गर्ने भनिएको छ। गृहमन्त्री खाँडले कार्ययोजना कार्यान्वयनमा आएपछि गृह प्रशासन थप चुस्त बन्ने र सुशासन कायम गर्न मद्दत पुग्ने दावी गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको प्रवक्तामा केन्द्रीय सदस्य प्रकाश शरण महतलाई मनोनित गरेका छन्। सभापति देउवाले मनोनित केन्द्रीय सदस्य महतलाई पार्टी प्रवक्ताको जिम्मेवारी दिएका हुन्। महत पार्टीको 14औं महाधिवेशनमा सभापति देउवाको प्यानलबाट महामन्त्री पदमा पराजित भएका थिए। देउवाले उनलाई केही साता अघि केन्द्रीय सदस्य मनोनित गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले स्थानीय तहको निर्वाचन अघि आफ्नो माग सम्बोधन गर्न अध्यक्ष राजेन्द्र लिङदेनलाई अल्टिमेटम दिएका छन्। थापाले आज काठमाडौँको एउटा पार्टी प्यालेसमा आफू पक्षीय नेता तथा कार्यकर्ताको भेला राखेर महाधिवेशनमा निर्मल निवासको हस्तक्षेपबारे छानबिनको माग सम्बोधन नभए पार्टीबाट अलग हुने सन्देश दिएका छन्। भेलामा पार्टी उपाध्यक्ष ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र रोशन कार्की तथा महामन्त्री कुन्ती कुमारी शाही पनि उपस्थित थिए। थापाले पार्टी फुटाउने सन्देश दिए पनि उनी पक्षीय भनिएका पदाधिकारीले साथ दिने संकेत भने गरेका छैनन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले बसोबासको आधारमा लाल पूर्जा वितरण गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। सुकुम्बासी मोर्चाले आज माइती घरदेखि बिजुली बजारसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले बसोबासका आधारमा लाल पूर्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। यस्तै उनीहरूले स्थायी विकल्प बिना उठीवास नलगाउन सरकारको ध्यानकर्षण गराएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारका तथा पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रका अनाधिकृत घरटहरा हटाउन सूचना जारी गरेपछि सुकुम्बासीहरू सडकमा ओर्लिएका हुन्। मूर्ति चोरेको अभियोगमा सजाय पाएका गैर सांसद कार्चेन लामालाई मन्त्री बनाइएपछि कर्णाली प्रदेश सभामा विरोध भएको छ। सोमबारको प्रदेश सभा बैठकमा सांसद पद्म खड्काले लामालाई मन्त्री बनाइएकोमा आपत्ति जनाइन्। विशेष समय लिएर बोल्दै उनले सार्वजनिक अभियोग लागेका विवादित व्यक्ति मन्त्री बन्ने र जननिर्वाचित सांसद हेरेर बस्नुपर्ने अवस्था आएको बताइन्। संविधानमा समावेशीको नारामा हस्ताक्षर गर्ने पूर्व संविधान सभाका सदस्य मुख्यमन्त्री भइरहँदा त्यो कार्यान्वयन नभएको उनले बताइन्। समाजमा सबैको नैतिक स्तर एउटै हुँदैन, तर आचरण भ्रष्टहरूलाई उचित दण्ड सजाय गरी समाजमा न्याय र नैतिकतालाई प्रोत्साहन गरिएको हुन्छ। तर हामी कहाँ जति अनैतिक र आपराधिक क्रियाकलाप गरे पनि पुरस्कृत गरिँदैछ। यो प्रसङ्ग विनय कुमारबाट। राजनीतिलाई कतिसम्म अपराधीकरण गरिँदैछ र अपराधलाई कसरी राजनीतिक ओत दिइँदैछ भन्ने दृष्टान्त कर्णाली प्रदेश बनेको छ। त्यसो त कर्णाली प्रदेशको मन्त्री परिषद काण्डै काण्डको मन्त्री परिषद भनेर उपमा दिँदा पनि
फरक पर्दैन। यही श्रृङ्खलामा जोडिन आइपुगेका छन् छिरिङ डमडुल लामा। 2049 सालमा मूर्ति चोरीको अभियोगमा पक्राउ परेका र सजाय काटेका लामा अहिले कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्त भएका छन्। फौजदारी अभियोग बेहोरेका लामा 2054 सालमा गाविस उपाध्यक्ष समेत चुनिएका थिए। 2049 सालमा चीनको सीमावर्ती ताक्लाकोटको खोचेरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरी भयो। हुम्ला सिमकोट गाउँपालिका अध्यक्ष पदम लामाका अनुसार छिरिङ डमडुल, कार्चेन लामा र छिरिङ पाल्देन लामाले मूर्ति चोरेर हाल नाम्खा गाउँपालिकामा पर्ने एक वन क्षेत्रमा लुकाएका थिए। प्रहरीले कार्चेन र पाल्देनलाई पक्राउ गरी मुद्दा चलायो। त्यही अभियोगमा कार्चेनले 2049 कार्तिक 28 गतेदेखि 2051 कार्तिक 27 गतेसम्म 2 वर्ष कैद बसे। त्यति मात्र नभई अभियोग प्रमाणित भएकाले दुवैले 5-5 हजार रुपैयाँ जरिवाना पनि तिरे। कार्चेनले जरिवाना तिरेको 1 वर्ष पनि पूरा भएको छैन। अदालतबाटै मूर्ति चोर प्रमाणित भएका कार्चेन सोमबार कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नियुक्त भएका छन्। उदेक लाग्दो कुरा के छ भने फौजदारी कसुरमा सजाय काटेका व्यक्ति हुँदाहुँदै पटक पटक सार्वजनिक पदमा पुगेका छन्। उनी 2054 सालमा हुम्ला बरगाउँको उपाध्यक्ष निर्विरोध चुनिएका थिए। त्यति बेला कसैले उजुरी नगरेकाले उम्किएका उनले यसपटक पनि मौनताको फाइदा उठाएका छन्। भोलि चुनावको लागि हुने किसिमका राजनीति गर्ने बाहेक अरू कुनै कामै गरिराखेकै छैन। अहिले पनि तपाईँले हेर्नुभयो भने अहिले राजनैतिक पृष्ठभूमिमा पनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कि त्यस्तै गुन्डागर्दीबाट आएका व्यक्तिहरू नै हावी भएको अवस्थाहरू देखिन्छ होइन। हरेक नेताहरू भ्रष्ट छन्, म यतिसम्म भन्न सक्छु। हरेक नेताहरू भ्रष्ट छन्। कुनै पनि नेताहरूको अनुहार स्वच्छ छँदै छैन। अहिले हेर्न जानुभयो भने हामी कहाँ त अब हामी कमजोर भएर होला, होइन भने हामी गएर एउटा जत्था बनाम, हामी गएर हेरौँ न, घर घरमा पैसा राखेका छन् नेताहरूले। सत्ता राजनीतिमा कतिसम्म अपराधीकरण व्याप्त छ भन्ने दृष्टान्त हो कार्चेनलाई दिएको मन्त्री पद। एक त उनी सांसद होइनन्, यद्यपि संविधानको धारा 170 मा रहेको व्यवस्थाले गैर सांसदलाई मन्त्री बन्न रोक्दैन। तर पछिल्लो समय दलहरूले यसलाई जसरी प्रयोगमा ल्याएका छन्, यसले संविधानको यो व्यवस्थाको व्यापक दुरुपयोग भएको छ। कार्चेनको मामिला भने यतिमै सकिँदैन। उनी त अदालतबाट फौजदारी कसुर प्रमाणित भई सजाय काटेका व्यक्ति हुन्। संविधानको धारा 178 अनुसार उनी सांसद हुन समेत अयोग्य छन्। संविधानमा भएको यो व्यवस्था हेर्नुहोस्, जस अनुसार नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति मात्र प्रदेशसभा सदस्यका लागि योग्य हुन्छ। फौजदारी कसुरमा सजाय काटिसकेको थाहा हुँदाहुँदै माओवादीले संवैधानिक व्यवस्था लत्याएर उसैलाई मन्त्री पद सिफारिस गरेको छ भने राज्यका उपल्ला अधिकारी मुख्यमन्त्रीदेखि प्रदेश प्रमुखसम्म यसमा साक्षी र कर्ता बनेका छन्। यो प्रकरणले राजनीतिलाई अपराधले कसरी गाजिरहेको छ र मन्त्री पद कति सस्तो बनाइदैछ भन्ने पनि देखाएको छ। दण्डहीनता जुन किसिमले बढ्दै गयो नि, अन्याय गर्नेले, बदमासी गर्नेले, लुट्नेले, भ्रष्टाचार गर्नेले कहीँ पनि दण्डै पाएन त कति बोल्ने, मान्छे थाक्यो, मान्छे त्यसबाट विरक्ति हो, नैराश्यको पराकाष्ठा पैदा भइसकेको छ। यिनीहरू यस्तै हुन्, यिनीहरूले केही गर्दै गर्दैन। किनभने हेर्नु न, गएको 15-20 वर्ष यताको हेर्नुभयो भने उही तासको पत्ता फिटे जस्तो चाहिँ तिनी एकपछि अर्को पालैसँग आफू फिट्छन् अनि आफू आएर चाहिँ आफू जोकर बन्छन् अनि आफै क्विन बन्छन्, आफै किङ बन्छन्, आफै शासक बनेका छन्। बस बोल्न छोडेका छन्। यिनबाट चाहिँ केही हुँदैन के बोल्नु। कार्चेन हठात मन्त्री बनेका होइनन्। माओवादी पार्टीले निकै अगाडिदेखि प्रयत्न गरेको थियो। त्यसको विरुद्ध माओवादीकै ठुलो पङ्क्ति थियो। तर अध्यक्ष पुष्पकमल दाहाललाई जे लाग्छ त्यही पार्टी निर्णय हुने अवस्थामा प्रदेशभित्रको असन्तुष्टिको कुनै सुनुवाई भएन। अचम्म त के छ भने हरेक राजनीतिक विषयमा तातो टिप्पणी दिन हतारिने नागरिक समाज र बौद्धिक तबका राजनीतिभित्र बढ्दो अपराधीकरणमा भने मौन छ। अहिले बहसको केन्द्रमा एमसीसी र स्थानीय निर्वाचन छ। त्यही बहसमा फौजदारी कसुरमा सजाय काटेका कार्चेन मन्त्री बनेको विषय ओझेल परेको छ। मुलुकको शासकीय प्रणालीलाई विषाक्त बनाउने यस्तो गम्भीर मामिलामा समाजको सचेत तबका मौन बसिदिँदा राजनीतिका हर्ताकर्ताहरूमा आफूले जे गरे पनि हुन्छ भन्ठान्न मनोबल दिएको छ। कानुनका छिद्रमा टेकेर विभिन्न अपराधमा संलग्न सजाय पाइसकेकाहरूलाई राजनीतिक ओत दिँदै आएको छ।
यसले हाम्रो प्रणाली र राजनीतिक व्यवस्थालाई नै विषाक्त बनाइरहेको छ। ग्यालेक्सी संवाददाता अक्षर काकाले 2072 यता राजनीतिको आश्रय पाएको अपराध र आपराधिक प्रवृत्तिको चिरफार गरेका छन्। राजीव गुरुङ उर्फ दीपक मनाङे, गुण्डागर्दीमा नाम चलेका दीपक मनाङे प्रहरीबाट पक्राउ पर्नु र छुट्नु नियमित जस्तै थियो। 2060, 2065 र 2070 त उनीमाथि कुटपिट, ज्यान मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लाग्यो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीबाट 6 महिना कैद र अदालतबाट 1 वर्ष कैद सजाय तोकिएको थियो। ज्यान मुद्दामा फरार रहेकै अवस्थामा 2074 मा मनाङ खबाट प्रदेशसभा सदस्य चयन भए। पछि कैद नबसी पैसा तिर्न मिल्ने कानुनको दफा समातेर 14 महिनापछि शपथको प्रबन्ध गरिएको थियो। कानुनी कारबाहीबाट बस्न राजनीतिक ओत खोज्दै उनी राप्रपादेखि एमालेसम्म चहारे। एमालेबाट टिकट नपाएपछि प्रदेशसभामा स्वतन्त्र लडेर जिते। हाल गण्डकी प्रदेशमा खेलकुद मन्त्री छन्। कुर्मराज शाही आफू विवाहित रहेकै अवस्थामा आफ्नै सचिवालयका कर्मचारी पत्नीलाई विभिन्न दबाव र प्रलोभन देखाई अनैतिक सम्बन्ध राखेको भिडियो नै सार्वजनिक हुँदा पनि कर्णाली प्रदेशको कृषि मन्त्रीको पदमै टिकिरहे। उनलाई न पार्टीले फिर्ता बोलायो न त आफै राजीनामा दिए। राज्यका कुनै निकायले उनीमाथि अनुसन्धान समेत गरेन। एकीकृत समाजवादी पार्टीका सांसद शाहीका कर्मलाई लिएर अहिले पनि सबै चुपचाप छन्। कर्णालीकै भौतिक पूर्वाधार मन्त्री भएका खड्कबहादुर खत्री 1,10,80,000 रुपैयाँको कीर्तिकाण्डमा परेका थिए। कृषि विकास बैंक भोजपुरको नक्कली ग्यारेन्टी पत्र बनाएर उनले जिल्ला प्राविधिक कार्यालयलाई झुक्क्याएको प्रमाणित भएपछि उच्च अदालत पाटनले मन्त्री पदमा बहाल रहेकै अवस्थामा पक्राउ पूर्जी जारी गरेको थियो। चौतर्फी दबावपछि मन्त्रीबाट बर्खास्त भए पनि एमाले सांसदकै रूपमा बहाल नै छन्। दीर्घ सोडारी पार्टीकै एक महिला सदस्यसँग अनैतिक सम्बन्धका कारण सुदूरपश्चिम प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री दीर्घ सोडारीको पद गुम्यो। तत्कालीन एमालेका कैलाली अध्यक्ष सोडारीको अनैतिक आचरणको रेकर्ड पार्टी नेतृत्वसम्म पुगेको थियो। पार्टीले मन्त्री पद खोसे पनि प्रदेशसभा सदस्य पद केही भएन। पछि तिनै सोडारीलाई नेकपा एकीकृत समाजवादीले भौतिक पूर्वाधार मन्त्री बनाइदियो। अम्बर बहादुर थापा कीर्ति जालसाजी मुद्दामा कैद सजाय पाएका अम्बर बहादुर थापालाई कर्णालीको पूर्ववर्ती सरकारमा भौतिक पूर्वाधार मन्त्री बनाइएको थियो। खाद्यान्न ढुवानी लगायत ठेक्कामा थापाले 2043 माघ 25 गते घर जग्गाको कीर्ति मूल्याङ्कन गरेको आरोप थियो। त्यही मुद्दामा जिल्ला अदालतबाट 8,500 रुपैयाँ जरिवाना भएको थियो। फैसला चित्त नबुझेपछि सर्वोच्चसम्म पुगेका थापालाई 6 महिना कैद र 2,500 रुपैयाँ जरिवाना थपिएको थियो। थापा अहिले एकीकृत समाजवादीका प्रदेश अध्यक्ष छन्। गुलेफुन खातुन प्रदेश एकी एमाले सांसद गुलेफुन खातुन कीर्ति मुद्दामै अझै पनि फरार छिन्। खातुन दम्पतिले मोही जग्गाको हक हस्तान्तरणका लागि तत्कालीन कदमहा गाविसको लेटर प्याड, छाप र गाविस सचिवको दस्तखत समेत कीर्ति गरेको अपराधमा प्रहरीले खोजी गरिरहेको छ। राजनीतिक दलहरूले अपराधीलाई त काँध चढाएकै थिए, हुँदाहुँदा समाजका अरू तबका पनि त्यसलाई सामान्य र स्वीकार्य ठान्न थालेका छन्। यसले हामी कुन विधि र व्यवस्थातर्फ अघि बढ्दैछौँ र कस्ता मानक स्थापित गर्दैछौँ भन्ने डरलाग्दो अवस्थालाई इङ्गित गरिरहेको छ। अब केही न्युज संक्षेपमा। तनहुँ सदरमुकाम स्थित दमौली अस्पतालमा कार्यरत चिकित्सकहरूले 6 महिनादेखि तलब नपाएपछि विरोधमा उत्रिएका छन्। संघीय सरकारबाट छात्रवृत्ति पाई करारमा कार्यरत चिकित्सकले विरोध स्वरूप हातमा कालो पट्टी बाँधेका छन्। उनीहरूले साउनदेखि तलब र 1.5 वर्षदेखि प्रोत्साहन भत्ता पाएका छैनन्। अस्पतालमा कार्यरत 8 जना मेडिकल अधिकृत, 2 जना विशेषज्ञ चिकित्सक र 2 जना नर्सिङ अधिकृतले तलब नपाएका हुन्। संघीय सरकारले समयमा रकम निकासा नगरेकाले तलब वितरण गर्न नसकिएको अस्पताल प्रशासनले जनाएको छ।
शेयर बजार परिसूचक आज 15.7 अङ्कले बढेको छ। नेप्से बढेर 2852 अङ्कमा पुगेको छ। वाणिज्य ब्याङ्क, होटल र लघुवित्त बाहेकका 10वटा समूहले नेप्से बढाएका हुन्। लगानी समूहको सूचक सबैभन्दा धेरै 3% बढेको छ। आज 70वटा कम्पनीका लगानीकर्ताले गुमाउँदा 105 कम्पनीका लगानीकर्ताले कमाएका छन्। पूर्वाधार विकास ब्याङ्कको शेयर मूल्य सबैभन्दा धेरै 8.5% बढेको छ। 95,12,000 किता शेयर 5 अर्ब 2 करोड 20 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियूले विद्यार्थीलाई विद्युतीय चुलो निःशुल्क उपलब्ध गराउन सरकारसँग माग गरेको छ। अनेरा सोभियूका अध्यक्ष सुदेश पराजुलीको नेतृत्वको टोलीले आज ऊर्जा मन्त्री पम्फा भुषाललाई ज्ञापन पत्र बुझाउँदै विद्युतीय चुलो निःशुल्क उपलब्ध गराउन माग गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण विद्यार्थीलाई दैनिकी चलाउन कठिन भएकाले सरकारले सहयोग गर्नुपरेको अनेरा सोभियूको माग छ। जवाफमा मन्त्री भुषालले अर्थ मन्त्रालयले बजेट उपलब्ध गराए विद्युतीय चुलो वितरण गर्न आफू सकारात्मक रहेको बताए। सरकारले कैलालीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 38 बिघा जग्गा उपलब्ध गराउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले रङ्गशाला निर्माण र सञ्चालनका लागि विकास समिति गठन गरी जग्गा उपलब्ध गराउने निर्णय गरेको हो। 8 वर्ष अघि ड्रिम फाप्लाको नाममा रङ्गशाला निर्माण अभियान सुरु भएको थियो। रङ्गशालाको स्वामित्वको विषयमा विवाद भएपछि निर्माण कार्य नै रोकिएको थियो। पूर्ववर्ती सरकारकै पालामा मन्त्री परिषदमा पुगेको यो विषयको आज टुङ्गो लागेको हो। मन्त्री परिषदको निर्णय अनुसार अब युवा तथा खेलकुद मन्त्रालयले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम विकास समिति गठन गर्नेछ र सोही समितिले रङ्गशाला निर्माण गर्नेछ। अस्ट्रेलियाले पर्यटकसहित सबै भिजामा 1 महिनापछि आफ्नो भूमिमा प्रवेश खुला गर्ने भएको छ। अस्ट्रेलियाले फेब्रुअरी 21 देखि सीमा खोल्न लागेको हो। कोभिड खोप लगाएका पर्यटकसहित जुनसुकै भिजामा अस्ट्रेलिया प्रवेश गर्न दिइने भएको छ। प्रधानमन्त्री स्कट मोरिसनले दुवै खोप लगाएर अस्ट्रेलियाको भिजा लिएका सबैलाई स्वागत गरिने बताएका छन्। कोभिड महामारीको कारण देखाउँदै अस्ट्रेलियाले करिब 2 वर्षदेखि सीमा बन्द गरेको थियो। विद्यार्थी र दक्ष कामदारका लागि भने गएको महिनादेखि सीमा खुलाइसकिएको छ। फ्रान्सका राष्ट्रपति एमानुएल मैक्रोले युक्रेनमा युद्धको अवस्था टार्न सकिने गरी सम्झौता हुन सक्नेमा आफू आशावादी रहेको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेनका सम्बन्धमा भेटवार्ता गर्न मस्को भ्रमणमा जान लागेका मैक्रोनले रुसले आफ्नो सुरक्षा सम्बन्धी मुद्दा उठाउनु विधिसम्मत रहेको बताए। यता क्रेमलिनले भने जारी गतिरोध एकपटकको छलफलबाट किनारा लाग्न नसक्ने टिप्पणी गरेको छ। नेटोले आफ्नो प्रस्ताव स्वीकार नगरेसम्म वार्ता सकारात्मक हुन नसक्ने रुसको अडान छ। तर मैक्रोले पुटिनसँग रुस युद्धमा नजाने प्रतिबद्धता खोज्ने प्रयास गर्ने बताएका छन्। मैक्रो पुटिनसँग वार्ता गरे लगतै युक्रेन पुग्ने कार्यतालिका रहेको बताइएको छ। करको सामान्य मान्यता हो, जनताको स्वीकृति बेगर कर लगाउन पाइँदैन। एउटा शीर्षक देखाएर अर्कैमा खर्च गर्न मिल्दैन अनि जनताबाट उठाएको कर कहाँ प्रयोग भयो भनेर नियमित रूपमा हिसाब सार्वजनिक गर्नुपर्छ। तर पेट्रोलियम पदार्थमा उपभोक्ताबाट असुलिएको करमा सरकारले कसरी बदमासी गरिरहेको छ त? यो प्रसङ्ग साजना तामाङबाट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाल ओयल निगमले 84 रुपैयाँमा किनेको पेट्रोल उपभोक्तालाई 142 रुपैयाँमा बेच्छ। त्यो मूल्यमा 58 रुपैयाँ कर हो, जसमध्ये 10 रुपैयाँ खास गरी बुढी गण्डकी जलविद्युत आयोजनालाई लक्षित पूर्वाधार करका रूपमा उठाउने गरिएको हो। त्यसबापत 5.5 वर्षमा 80 अर्ब रुपैयाँ उठाइएको छ। तर बुढी गण्डकी जलविद्युत आयोजना बन्ने नबन्ने अझै टुङ्गो छैन। यस्तो अनिश्चित आयोजनाका नाममा सरकार उपभोक्तालाई राहत दिनुको साटो निचोर्न मात्र रमाइरहेको छ नै उनीहरूसँग उठाइएको कर कर्मचारीको तलब भत्तादेखि अन्य प्रयोजनमा मनमौजी रूपमा खर्च गरिरहेको छ।
निगमले अन्तर्राष्ट्रिय बजारलाई कारण देखाएर पेट्रोलियम पदार्थको भाउ बढाएको बढै छ। पेट्रोलियम पदार्थको मूल्य 2 साताभन्दा कम समयमा दोस्रो पटक बढाइएपछि अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। पेट्रोललाई उपभोक्ताले प्रति लिटर 142 रुपियाँ तिर्नुपर्छ। उपभोक्ताले यति रकम तिर्नु परिरहे पनि निगमले भने प्रति लिटर 84 रुपियाँमा किन्छ। 58 रुपियाँ कर बापत सरकारी कोषमा जान्छ। त्यसमध्ये प्रति लिटर 10 रुपियाँ बन्ने नबन्ने टुङ्गो नै नभएको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उठाउने गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेका बेला त्यो कर अहिले स्थगित गरेर उपभोक्तालाई राहत दिन सकिने विकल्प नभएको होइन। तर यतातर्फ सरकारको ध्यानै छैन। सरकार अनिश्चित आयोजनाका नाममा कर थोपरेर उपभोक्तालाई निचोर्नमै रमाइरहेको छ। 84 रुपियाँमा किनेको पेट्रोल अहिले हामीलाई 142 रुपियाँ पुर्याएको छ। त्यो 142 मध्ये त्यो मानक मध्ये एउटा चाहिँ 10 रुपियाँ यो बुढी गण्डकी आयोजनाको लागि भनेर उठाउने गरेको छ। त्यसको पैसा अहिले 80 अरब भन्दा बढी पुगिसकेको छ। त्यो आयोजना कहिले बन्ने हो अहिलेसम्म केही निश्चित छैन र सरकारले कम्तीमा पनि त्यो योजना कहिले बन्ने योजनाको 10 रुपियाँ घटाइदिए पनि त जनतालाई राहत हुन्छ नि। त्यसैले यो सरकार जनतालाई राहत दिने होइन, मूल रूपमा यो सरकारले जनतालाई आहातित बनाउने, आतंकित बनाउने, सबै तर्फमा मूल्य वृद्धि गर्ने काम गरेछ। पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँका दरले उपभोक्ताले यो आर्थिक वर्षमा नै 11 अर्ब रुपियाँ पूर्वाधार कर बुझाइसकेका छन्। सरकारले आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्य मार्फत स्वच्छ ऊर्जा विकासका लागि बुढी गण्डकी जलविद्युत आयोजनाका नाममा पेट्रोल, डिजेल र हवाई इन्धनमा भन्सार बिन्दुमै प्रति लिटर 5 रुपियाँका दरले पूर्वाधार कर लिने घोषणा गरेको थियो। पूर्वाधार कर 2076 फागुन 12 को मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रति लिटर 10 रुपियाँ उठाउने गरिएको हो। पूर्वाधार करका नाममा उपभोक्तासँग अहिलेसम्म 80 अर्ब उठाइसकेको छ। सञ्चित कोषमा जम्मा गरिएको रकम कर्मचारीको तलब भत्तादेखि अन्य प्रयोजनमा खर्च भइरहेको छ। पूर्वाधार कर मात्रै होइन, धेरै किसिमका करहरू हामीले समावेश गरेर लिने गरेको अवस्था छ विगतदेखि नै र त्यसमा हाम्रो राजस्वका विभिन्न हिस्साहरू त्यसमा समावेश भएर आउने गरेको हुन्छ। त्यसकारण पूर्वाधारलाई मात्रै होइन कि हामीले समग्र राजस्वको एउटा हाम्रो चाहिँ केन्द्रीय खातामा आएर त्यसै अनुसार यो सदुपयोग भएर हाम्रो चाहिँ नि सञ्चित कोषमा जम्मा भएर त्यसबाट हामीले विनियोजन हुने अवस्था हुन्छ। एउटा प्रयोजनमा कर असुलेर अर्को प्रयोजनमा खर्च गर्नु उपभोक्तामाथिको बेइमानी हो। अर्को कुरा, बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कहिले सुरु हुन्छ भन्ने जवाफ दिन नसक्ने अवस्थामा करको भार थोपरिरहनुलाई सरकारी गैर जिम्मेवारीका रूपमा लिइएको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, गठबन्धन टिकाउन मन्त्रालय फुटाउने प्रदेश सरकारहरूको शैली कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, पूर्वाधार कर शीर्षकमा बुढी गण्डकी आयोजनाका लागि पेट्रोलियम पदार्थबाट उपभोक्तासँग शुल्क उठाउनु सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। एमसीसी सम्झौतालाई संसदमा प्रवेश गराउने विषयमा सत्ता गठबन्धनमै कुरा मिल्न सकेको छैन। यो विषयले मिनी संसदमा भने प्रवेश पाएको छ। सम्झौता अनुमोदनका लागि एमसीसी मुख्यालयलाई प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लेखेको पत्रप्रति प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूले आपत्ति जनाउँदै छानबिन गरी कारबाहीको माग गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा एमसीसी सम्झौता एजेन्डामा थिएन, तर एमाले सांसद भीम रावल लगायत सांसदले एमसीसी मुख्यालयलाई प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहालले लेखेको पत्रमाथि प्रश्न मात्रै उठाएनन्, छानबिन गरी कारबाही गर्नुपर्ने माग राखे। यो प्रधानमन्त्री शेरबहादुर देउबाजी र
त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यस्तो विषय यसरी एउटा कुनै देशको संस्थानलाई देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ बुँदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदा यो एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशीलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता गयो? माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसीसी सम्झौता राष्ट्रघाती भएकाले त्यसलाई अनुमोदन गर्ने पत्र लेखिनुलाई कुनै कोडबाट पनि जायज मान्न सकिँदैन भने उनले यस विषयको विवाद निरूपणका लागि जनमत संग्रह गर्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व र बहालवाला प्रधानमन्त्री लेखिएको चिठीको सन्दर्भमा गम्भीर प्रश्न अहिले देशमा उठेको छ। त्यो लेखाइले समग्र देशलाई कति फाइदा भयो भन्ने कुरामा भविष्यमा छलफल होला, समीक्षा होला, तर कूटनैतिक क्षेत्रको मामिलामा पसेर हेर्दाखेरि त्यो शोभनीय चाहिँ भएन। देउबा र दाहालमाथि कारबाहीको आवाज उठेपछि समितिकी सभापति पवित्रा निरौला खरेलले पनि पत्र लेखिनु अशोभनीय भएको त बताइन् नै, एमसीसी बारे जनस्तरमा पनि आवाज उठेकाले समितिले यसलाई एजेन्डा नै बनाएर छलफल गर्ने भनेकी छन्। नेताकै संयुक्त चाहिँ एउटा पत्रचारको कुराहरू पनि अहिले उठिरहेछ र यो वास्तवमा कूटनीतिक तवरले हेर्ने भनेदेखि अत्यन्त अशोभनीय कुराहरू चाहिँ देखिएको छ र अत्यन्तै गम्भीर विषय चाहिँ यो देखिएको छ भने यस विषयमा पनि हामीले यो कसरी कहाँबाट के भएर भइरहेको छ यसका बारेमा हामीले जरुर पत्ता लगाउनु पर्ने आवश्यकता पनि छ र यो विषयमा चाहिँ हामी भोलिका दिनमा यस विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। नेपाल र अमेरिका बीच 2074 भदौ 29मा एमसीसी सम्झौता भएको थियो। त्यो सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनका लागि 2076 असारमा संसद सचिवालयमा दर्ता भएकामा सत्ता गठबन्धनभित्रै विवादका कारण प्रतिनिधि सभामा पेश हुन सकेको छैन। विवादको भुङ्ग्रोमा परेर भूमिकाहीन बन्दै गएका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पुनः सक्रिय बन्न खोजेका छन्। तर कानुन मन्त्रीदेखि महान्यायाधिवक्ता र सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीशबाट सहयोग नपाउँदा राणाका प्रयास लगालग असफल भएका छन्। न्याय सेवा आयोग र न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश हुने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले विगत 4 महिनादेखि न्याय सेवा आयोगको बैठक बसाल्न सकेका थिएनन्। न्याय परिषदको बैठक झण्डै 10 महिनादेखि बस्न सकेको छैन। कर्मचारी बढुवा र सरुवाको गाँठो फुकाउन माघ 14 गते बोलाइएको न्याय सेवा आयोगको बैठकमा अरू सदस्यले सांकेतिक विरोध सहित साथ दिएका थिए। प्रधान न्यायाधीश राणा र लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी मात्र उपस्थित भएको त्यस बैठकको निर्णयमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र खम्बबहादुर खातीले आफ्नै निवासमा बसेर हस्ताक्षर गरेका थिए। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु अनुपस्थित भएका थिए। त्यस बैठकबाट हौसिएका राणाले आइतबार बोलाएको न्याय सेवा आयोगको बैठकमा भने कुनै पनि सदस्य उपस्थित भएनन्। यस्तै सोमबार न्याय परिषद बैठकमा राणा एक्लै परेपछि अरू नै कारण देखाएर स्थगित भएको सूचना टाँसियो। राणाको आह्वानलाई कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र महान्यायाधिवक्ता खम्बबहादुर खातीले नै अस्वीकार गर्नुलाई सरकारले समेत अस्वीकार गरेको अर्थमा लिएको छ। पैसा नभइकन मुद्दा फैसला हुँदैन भन्ने कुरा अहिले सुन्नु परेको छैन। यो चिज रोकिएको छ। यो चिज रोकिएर मात्र पर्याप्त छैन। सेवा गरेर समयमा न्याय पाउने कुरा, समयमा इन्साफ पाउने कुरा हामीले गराउनु छ। त्यो पाठको लागि न्याय सेवामा न्यायपालिकामा सुधार गर्नुपर्ने कुराहरू पनि हामीले कदम चाल्नु पर्दछ। मन्त्री परिषदमा भाग लिएकोदेखि न्यायिक र प्रशासनिक निर्णयमा गम्भीर विचलन गरेको देखिएको आरोप लागेका राणा झण्डै 4 महिनादेखि सर्वोच्च अदालतका बाँकी सबै न्यायाधीशबाट बहिष्कृतमा छन्। राणाको इजलासमा सहभागी नै नहुने उनीहरूको अडान यथावत छ। त्यस्तै राणाले ढुक्कसँग न्यायाधीशहरूको पूर्ण बैठक पनि बोलाउन सकेका छैनन्। बार एसोसिएसनले राणाको बहिर्गमन नभएसम्म आन्दोलनबाट पछि नहट्ने बताएको छ। नेपाल बार न्यायपालिका देशमा संवैधानिक सर्वोच्चता, वैधानिक शासन
कानुनी शासन कायम राख्नको लागि, मानव अधिकार रक्षाको लागि जो निरन्तर हिजोका दिनदेखि लाग्दै आएको छ, आजका दिनमा र भोलिका दिनमा लाग्दै जान्छ। कोरोना महामारीको कारण नेपाल बार एसोसिएसनको विरोध मत्थर भएको छ। राजनीतिक घटनाक्रमको कारण अदालतका विषय ओझेलमा परेको मौकामा प्रधान न्यायाधीश राणा सक्रिय बन्न खोजेका थिए। चौतर्फी विरोध र बहिष्कारको कारण न्यायिक काम कारबाही गर्न नपाएका राणाले राजनीतिक नेतृत्वमा महाअभियोग लगाउने तत्परता नदेखेपछि न्यायपालिका भित्रैका विभिन्न संयन्त्र मार्फत सक्रिय हुन खोजेका थिए। तर अध्यक्षको हैसियतले बोलाएका 2 संयन्त्रका बैठकमा सरकारकै उच्च पदाधिकारी अनुपस्थित भएपछि राणाको नैतिक धरातलमा थप धक्का पुगेको छ। बिहिबार बिहानदेखि हिउँदे झरीसँगै परेको हिमपातले दैलेखका डाँडा काँडा अझै सेताम्य छन्। वर्षातसँगै हिउँ परेपछि चिसो बढ्यो। 2 दिनसम्म जनजीवन कष्टकर बन्यो। चिसो बढेपछि बालबालिका र वृद्ध नराम्ररी प्रभावित भए। किसानले पशु चौपायालाई घाँस खुवाउन पाएनन्। तर वर्षा र हिमपातसँगै बाली नाली सप्रिने आशामा किसान हर्षित भएका छन्। लामो समय पानी नपर्दा दैलेखका किसान गहुँ र तरकारीमा कसरी सिँचाइ गर्ने भन्ने चिन्तामा थिए। 2 दिनको झरीले चिसो बढे पनि बालीमा पानी पुगेकाले उनीहरूले राहत महसुस गरेका छन्। पानी र हिमपातले बालीनाली सप्रिने विश्वास उनीहरूमा छ। अहिले पानी पऱ्यो, पानी ठिकै छ। हामीले पानी पर्दाखेरि कसरी चार्ने भनेको थियौँ, कसरी तरकारी खेतीहरू सबै त्यो हुन्थेन। अब पानी पऱ्यो लगाउनलाई पनि फाइदा पऱ्यो, लगाएको पनि फाइदा भयो। लसुनहरू छ सबै। कति समय बाद पानी नपरेको? पानी नपरेको अब त्यही हो सर। पानी आउँदा एकदम मन खुसी भयो। तरकारीहरू हुने भयो, सबै खेतीबाली सबै हुने भयो। आफ्नो सबै सिँचाइ सुविधा, धेरै सुविधा भयो। हिउँदे वर्षा र हिमपात माटोको लागि मलिलो मानिन्छ। वर्षाले अन्नबाली सप्रिनुको साथै रोग तथा किराको प्रकोप पनि कम हुने किसान बताउँछन्। हिउँदे वर्षाले गहुँ र फलफुल उत्पादन बढ्नेमा जिल्ला कृषि विकास कार्यालय पनि विश्वस्त छ। हिमपात सँगसँगै वर्षाले गर्दा यो हिउँदे बालीहरूमा जस्तै गहुँ, जौ र तरकारी बालीमा यो वर्ष अहिले चाहिँ गत वर्ष तुलनामा यो बाली भनेको, पानी भनेको यो अमृतजन्य हो। यो अमृतजन्यले चाहिँ उत्पादनमा पक्कै पनि गत वर्षको भन्दा यो वर्ष चाहिँ अहिलेसम्मको अवस्थामा राम्रो उपलब्धि होला भन्ने कुरा देखिन्छ। त्यसको साथसाथै अझ यो हिउँदे फलफुलहरूमा यसको अझ प्रभाव, हिउँदे फलमा ओखरहरू हुन्छ, आरू बखला यिनीहरू चाहिँ जति छ यसमा लागि चिलिङ पावर अहिले एकदम पुगेको छ। दैलेखमा 13,710 हेक्टरमा गहुँबाली लगाइएको छ भने 454 हेक्टरमा हिउँदे फलफुल लगाइएको छ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट। नेपाल दोस्रो पटक T20 विश्वकप क्रिकेटको संहारमा छ। पहिलो पटक 8 वर्ष अघि बङ्गलादेशमा विश्वकप खेलेको नेपालले यसपालि अस्ट्रेलियामा हुन लागेको विश्वकपमा स्थान बनाउन 4 खेल जित्नुपर्नेछ। ओमानमा 2 सातापछि हुने ग्लोबल क्वालिफायरबाट नेपालले विश्वकप खेल्न पाउने नपाउने यकिन हुनेछ। 1 महिनाको बन्द प्रशिक्षणपछि आत्मविश्वासी देखिएको युवा खेलाडीको टिम भोलि ओमान जाँदैछ। सन् 2014मा नेपालले पहिलो पटक T20 विश्वकप खेल्यो। यही प्रतियोगिताबाट प्रेरित भई क्रिकेट खेल्न सुरु गरेका युवा खेलाडी लोकेश बम अहिले नेपाललाई दोस्रो पटक विश्वकपमा पुर्याउने जिम्मेवारीमा छन्। पहिलो पटक राष्ट्रिय टिममा परेका उनमा छुट्टै जोस छ। क्रिकेट जर्नी नै सुरु त्यहीबाट गरेको क्या। अन्डर त्यो के अरे वर्ल्ड कप पछि होइन, वर्ल्ड कप हेरेर अनि के अरे त्यो लेभलमा होइन खेल्नुपर्छ भन्ने आफू पनि थियो होइन। अब अहिले आएर चाहिँ त्यो त्यहाँ पुर्याउनको लागि फेरि म पनि छु के टिममा होइन। त्यही नै सबभन्दा ठुलो खुसीको कुरा, त्यही नै ठुलो लाग्छ। लोकेश जस्तै विवेक यादव पनि पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन्। टिममा युवा खेलाडीको बाहुल्यता छ। सन् 2014मा विश्वकप खेलेका मध्ये 4 खेलाडी ज्ञानेन्द्र मल्ल, शरद पेसावाकर, प्रदीप ऐरी र जितेन्द्र मुखिया मात्र अहिलेको टिममा छन्। यङ छन् प्लेयर्सहरू, बट देन आई थिङ्क अहिले चाहिँ रेडी छन् कि सबैजना। अहिले र पहिलाको टिममा हामी क्वालिफाई हुँदाखेरिको कम्पेरिजन गर्ने हो भने त्यो बेला हामी कम्प्लिटली यतिको रेडी थिएनौँ। पहिला त्यति पावर हिटर्सहरू पनि थिएन हाम्रो टिममा। सो अहिले त्यो धेरै डिफ्रेन्स
छ अहिलेको टिममा चाहिँ। त्यो दुईवटा म्याच चाहिँ हामीले आफ्नो बेस्ट दिएर र आफ्नो पोटेन्सियलमा खेल्यौँ भने चाहिँ डेफिनेटली हामी पुग्छौँ भन्ने विश्वास छ टिमलाई। सन् 2022मा अस्ट्रेलियामा हुने विश्वकपमा पुग्न नेपाल मात्र 4 जित टाढा छ। फागुन 6 देखि ओमानमा सुरु हुने ग्लोबल क्वालिफायरमा समूह चरणका 3 खेल र सेमिफाइनल जिते नेपालले विश्वकप खेल्न पाउनेछ। अस्ट्रेलियाको यात्रा गर्न पाउनेमा टिम आत्मविश्वासी छ। प्रशिक्षक पुबुदु दशानायकेका लागि यो अग्नि परीक्षा हो। विश्वकपमा पुर्याउने लक्ष्यसहित उनलाई दोस्रो पटक टिममा प्रशिक्षकको जिम्मेवारी दिएको हो। Team wise we are fully settled, so I have full confidence that we can get through, and this is a super talented group and worked very hard, so everything is in place, and I'm hoping to play the Nepal playing the second World Cup. प्रशिक्षक पुबुदुलाई जस्तै कप्तान सन्दीप लामिछानेमाथि पनि जिम्मेवारी मात्रै छैन, चुनौती समेत छ। एसोसिएट राष्ट्रकै सफल मध्येका बलर अनि विश्वकै चर्चित लिग खेलेर ग्लोबल आइकोन बनेका सन्दीप विवादबीच कप्तान बनेका हुन्। पारस खड्काको कप्तानीमा नेपालले पहिलो पटक विश्वकप खेलेको विरासतलाई निरन्तरता दिने अवसर सन्दीप सामु छ। I think when we talk about 2014 को World Cup, I think पारस दाइले त्यो लेगेसी एउटा क्रिएट गरेर छोड्नु भएको छ हैन। सो त्यो I think it's time for all of us, not only me, to have that legacy अगाडि अझै लिएर जाने र त्यो एउटा मोमेन्टम, त्यो एउटा जुन 2014 को मोमेन्टम थियो त्यसलाई पनि अझै फेरि एक तरिकाले फेरि फिर्ता ल्याएर अब भनौँ न फेरि वर्ल्ड कप खेल्ने अब मेरो मात्रै हैन कि सबै पुरै नेपाली जनताहरुको चाहिँ एउटा चाहना छ र धेरै चान्सेस छ, रियलिस्टिक टु बी अनेस्ट हैन, एकदमै धेरै चान्सेस छ। किनभने अब भनौँ न लास्ट फ्यु इयर्समा चाहिँ जुन तरिकाको क्रिकेट नेपालले खेलिरहेको छ हैन, स्ट्याट्स स्पिक इटसेल्फ हैन। सन्दीप टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक 47 विकेट लिने खेलाडी पनि हुन्। नेपालको बलियो पक्ष ब्याटिङ हो। बोलिङमा तुलनात्मक रूपमा कमजोर देखिएको छ। समूह चरणमा नेपालले क्यानाडा, फिलिपिन्स र ओमानको सामना गर्नेछ। Fearless batters in the top order, which I didn't have when I was here, so that may be the most the different I see, and at the same time there is so much of talent coming through. चुनौती पार गरेर विश्वकप खेल्ने आत्मविश्वास भए पनि नेपाली टिममा अनुभवको कमी छ। अनुभवको कमी मैदानमा पर्न नदिन प्रशिक्षक पुबुदु र खेलाडीले करिब 1 महिना बन्द प्रशिक्षणमा बिताएका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। स्थानीय चुनाव वैशाख 30 मई, बहालवाला जनप्रतिनिधिको कार्यकाल नसकिँदै नयाँ आइसक्ने, कानुनी दुविधा पनि हट्यो। आपराधिक पृष्ठभूमिका व्यक्तिलाई राजनैतिक दलको छत्रछाया, गम्भीर अपराधमा सजाय पाएकालाई मन्त्री बनाउँदा सबैतिर आश्चर्य लाग्दो मौनता। प्रधान न्यायाधीश राणा सक्रिय बन्न खोजेपछि सरकारकै उच्च पदाधिकारीको असहयोग, राणाले बोलाएको बैठकमा कानुन मन्त्री र महान्यायाधिवक्ता गएनन्। बन्ने टुङ्गो नभएको आयोजनाका नाममा पेट्रोलियम उपभोक्ताबाट 80 अर्ब सङ्कलन, बुढी गण्डकी जलविद्युतका नाममा असुलिएको कर सरकारी तलब र सुविधामा खर्च। र टी20 विश्वकपमा स्थान पक्का गर्न नेपाली टोली भोलि ओमान जाँदै। 1 महिनाको बन्द प्रशिक्षणपछि खेलाडी भन्छन् छनौट हुने आत्मविश्वास छ। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.